नमस्ते, आज चाहिँ हामी रुट्र्याक मिनी लाइब्रेरीको बारेमा कसरी रजिस्ट्रेसन गर्न सकिन्छ र मिनी लाइब्रेरीमा कसरी मेम्बरसिप लिन सकिन्छ भन्ने कुरा चाहिँ यस भिडियोबाट हामी जानकारी गराउन गइरहेका छौँ। र फर्स्टली यो वेबसाइटमा प्रवेश गर्नको लागि चाहिँ माथि दिएको तल दिएको डिस्क्रिप्सन अथवा माथि देखाइएको लिङ्क टाइप गरेर तपाईँ चाहिँ यो वेबसाइटमा इन्टर गर्न सक्नुहुन्छ। वेबसाइटको डिस्क्रिप्सन चाहिँ तल पनि अथवा लिङ्क तल पनि एट्याच गरिएको छ, त्यहाँ क्लिक गरेर वेबसाइटलाई भिजिट गर्नुहोस्। र फर्स्टली वेबसाइट क्लिक गरिसकेपछि लिङ्क क्लिक गरिसकेपछि होम पेजमा यस्तो देखाइन्छ, जसमा चाहिँ सर्भिसेसहरू अनि यो लाइब्रेरीको बारेमा प्राइजिङ र मेम्बर्स कसरी हुने भन्ने कुरा त्यहाँ क्लियरली लेखिएको छ। मेम्बरसिप हुनको लागि चाहिँ 400 बराबरको बुक अथवा रुपिस 300 पे गरेर मेम्बरसिप लिन सकिन्छ पोखरा मिनी लाइब्रेरीमा। र यसैको तलपट्टि होम पेजको सबैभन्दा तलपट्टि चाहिँ म्याप पनि छ, जहाँ जसले चाहिँ लाइब्रेरीको लोकेसन कहाँ छ भनेर देखाएको छ। रिडरले चाहिँ लाइब्रेरी अहिले कुन ठाउँमा छ भनेर देखाएको छ। तपाईँले यहाँ थ्रुबाट नै आफ्नो लाइब्रेरीको एड्रेस लिन सक्नुहुन्छ। साथै साइडमा चाहिँ एङ्गेराज अधिकारीज्यूको कन्ट्याक्ट नम्बर राखेको छ, जसलाई सम्पर्क गरेर तपाईँले लाइब्रेरीको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी होम पेजमा चाहिँ होम लगइन र रजिस्ट्रेसन छ, रजिस्ट्रेसनमा क्लिक गर्नुहोस् रजिस्ट्रेसन गर्नको लागि। र आफ्नो नाम अनि थर अनि त्यसपछि युजर नेम के राख्न चाहनुहुन्छ, त्यस्तै गरी पासवर्ड के राख्न चाहनुहुन्छ, इमेल एड्रेस तपाईँ के राख्न चाहनुहुन्छ, र तपाईँको आफूले युज गर्ने इमेल एड्रेस राख्नुहोस्, कन्ट्याक्ट नम्बर राख्नुहोस्, तपाईँको एड्रेस राख्नुहोस्, पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस दुइटै चाहिन्छ। त्यस्तै गरी तल चाहिँ रिटर्न नम्बर 4 भनेको तपाईँको स्टुडेन्ट नम्बर जस्तै हो, तपाईँले यो चाहिँ याद राखिरहनुपर्छ, पछि बुक इस्यु गर्दाखेरि तपाईँलाई यो नम्बर चाहिने गरेको छ। त्यस्तै गरी आफ्नो लाइसेन्स फर्म अथवा सिटिजनसिपको कार्डको फोटो खिचेर फोटोलाई पनि अपलोड गर्नुहोस् र रजिस्टर क्लिक बटनमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन बटनमा क्लिक गरिसकेपछि तपाईँको सक्सेसफुल्ली रजिस्टर भन्छ र केही समयपछि नै एडमिनिस्ट्रेसनले तपाईँको डेटालाई एनालाइज गरेर फर्मलाई एनालाइज गरेर तपाईँलाई तपाईँको एप्रुभ गरिदिन्छ र तपाईँले चाहिँ मेल थ्रु चाहिँ तपाईँको एक्सेप्ट भयो भनेर जानकारी गराउँछ। एक्सेप्ट भइसकेपछि तपाईँले चाहिँ लगइन बटनमा गएर आफ्नो युजर नेम तपाईँले सुरुमा रजिस्ट्रेसनमा के राख्नुभएको थियो अनि त्यसपछि पासवर्ड तपाईँले के राख्नुभएको थियो त्यो कुरालाई पनि मेन्सन गर्नुहोस्। त्यो कुरालाई लेखेर लगइन बटनलाई क्लिक गर्नुहोस्। लगइन बटनलाई क्लिक गरिसकेपछि तपाईँलाई होम पेजमा चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम भनेर सुरुमा देखाउँछ। यसमा चाहिँ तपाईँको कुन कुन बुक इस्यु गर्नुभयो, कहिले इस्यु गर्नुभएको छ भनेर सबै कुराहरू त्यहाँ देखाएको हुन्छ र तपाईँको रुल्स अनुसार चाहिँ इस्यु गरेको डेट र सबै कुरा मेन्सन गरिसकेपछि तपाईँले कुन समयमा रिन्यु गर्ने भन्ने कुरा आफै जानकारी सक्नुहुन्छ। र बुकहरू तपाईँलाई कुन कुन एभाइलेबल छ लाइब्रेरीमा भनेर जानकारी गर्नको लागि सर्च बुक्समा गएर गर्ने क्लिक गर्नुहोस् र त्यहाँ सबै लाइब्रेरीमा भएको बुकहरू सबै कुरा त्यहाँ मेन्सन बुकहरू चाहिँ मेन्सन गरेको हुन्छ र तपाईँलाई कुन बुक पढ्न मत छ भन्ने कुरा यहाँबाट थाहा पाउन सक्नुहुन्छ। र बुक यदि तपाईँले खोजेको बुक छ भन्यो थाहा भयो भने तपाईँ लाइब्रेरीमा गएर बुक चाहिँ इस्यु गर्न सक्नुहुन्छ अथवा डिरेक्टली त्यहाँ सर्च बटनमा क्लिक गरेर बुकको नाम लेखेर सर्च गर्दा पनि कुन बुक छ कि छैन भनेर त्यसको एभाइलेबिलिटी चेक गर्न सक्नुहुन्छ। यो माथिको उयसबाट चाहिँ तपाईँको बुक नेम र कहिले मैले पहिले नै इस्यु गरिसकेको थिएँ यहाँ बुक चाहिँ त्यसको बारेमा देखाएको छ र 21 मार्चमा इस्यु गरेको थिएँ यो डेटा देखाएको छ। र कुनै पनि प्रब्लम भयो भने तपाईँलाई यो लगइन गर्दा रजिस्ट्रेसन गर्दाखेरि कृपया एडमिनिस्ट्रेसनलाई म्यासेज गर्नुहोस् अथवा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अथवा डाइरेक्टली एकेराजज्यूलाई कन्ट्याक्ट गरेर तपाईँले आफ्नो प्रब्लमहरू गर्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू।